हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। म हुँ दिवस रावल। आज म तपाईलाई महत्त्वपूर्ण विषयमाथि जानकारी दिनको निमित्त तपाईको माझमा उपस्थित भइसकेको छु। म आज तपाईलाई के विषयमा जानकारी दिन गइरहेको छु भन्दाखेरि तपाईले अहिले चाहिँ हरेक देशमा चाहिँ थुप्रै देशहरुमा चाहिँ टिकटक अहिले सबैले चलाउने भएकाले गर्दाखेरि टिकटकमा आउने समस्याहरु जुन कि सबैको चाहिँ के भन्दाखेरि टिकटकमा भाइरल हुने चाहिँ के त इच्छा हुन्छ, तैपनि टिकटकमा के भइरहेको हुन्छ भन्दाखेरि भ्युअर्स आउँदैन अनि लाइक पनि आउँदैन। यस्तो कन्डिसन सिर्जना भएको छ भने त्यो के कारणले भइरहेको छ भन्ने विषयमा जानकारी दिनको निमित्त तपाईको माझमा उपस्थित भइसकेको छु। म यो टिकटकमा चाहिँ तपाईको आइडी फ्रीज भएको छ कि छैन र फ्रीज भइसकेको आइडीलाई अनफ्रीज कसरी गर्ने र तपाईको चाहिँ जति पनि तपाईको चाहिँ टिकटकको जति पनि भिडियोहरु बनाउनुहुन्छ यो हेर्न सक्नुहुन्छ। जति पनि तपाईले भिडियोहरु बनाउनुहुन्छ त्यो भिडियोहरु चाहिँ तपाईले के त भन्दा कुन देशको लागि कुन देशको चाहिँ के त भन्दाखेरि भिडियोहरु कुन देशको चाहिँ के त भन्दाखेरि भ्युअर्सहरु हेरिरहेको छ, कुन देशको चाहिँ तपाईको के त भन्दाखेरि फलोअर्स छन्, तपाई कुन देशको चाहिँ तपाईको भिडियोहरु हेरिरहेको छन्, चाहिँ त्यो चीजहरु जान्नको निमित्त तपाईको चाहिँ त्यो सिकाउनुको निमित्त तपाईलाई त्यो जानकारी दिनको निमित्त तपाईको माझमा उपस्थित भइसकेको छु। टिकटकलाई कसरी फलोअर्स बढाउने धेरै र कसरी भ्युअर्सहरु बढाउने हैन, यो र तपाईको आइडी यदि तपाईको आइडी एकदमै के त भन्दाखेरि भ्युज नै बढिरहेको छैन भने तपाईको आइडी डिफ्रिज भएको छ कि त कतै हैन, डिफ्रिज भएको छ कि छैन यो चेक गर्नुको निमित्त तपाईलाई म आज तपाईलाई महत्त्वपूर्ण आइडिया दिनको निमित्त उपस्थित भएको छु। ध्यानपूर्वक सुन्नु होला। सबैभन्दा तपाईले के त भन्दाखेरि आफ्नो चाहिँ टिकटकमा जानु होला। टिकटकमा क्लिक गरिसकेपछि आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि यता हेर्न सक्नुहुन्छ तपाईको आइडीमा कतिको तपाईको भ्युअर्सहरु हेरिरहेको छन् र कतिको तपाईको आइडीहरुमा कतिको चाहिँ के त भन्दाखेरि भ्युअर्स बढिरहेको छ या छैन र कसले हेरिरहेको छ, कुन देशले चाहिँ कति पर्सेन्टले हेरिरहेको छ यो विषय जानकारी दिनु गएको छु। स्टेप बाइ स्टेप फलो गर्नु होला। र अब चाहिँ तपाईले प्रोफाइलमा गइसकेपछि अब चाहिँ प्रोफाइलको आफ्नो एउटा भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि अब यता हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 3 डट छ, 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि यता हेर्न एनालाइटिकल हेर्न सक्नुहुन्छ। 3 डटमा क्लिक गरिसकेपछि एनालाइटिक छ, एनालाइटिकमा क्लिक गर्नु होला। एनालाइटिकलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुन्छ। तपाईको आइडी डिफ्रिज भएको छ कि छैन सबैभन्दा पहिला चाहिँ जानकारी त कसरी थाहा पाउने भन्दाखेरि विषयमा त्यो जानकारी दिनु गइरहेको छु। मेरो यहाँ 35 चाहिँ लाइक आएको छ, 3 कमेन्ट र 0 चाहिँ शेयर भएको छ। अब यो मेरो भिडियोमा चाहिँ किन लाइक बढ्दैन त धेरै भन्दाखेरि किन चाहिँ मेरो भ्युअर्स बढ्दैन भन्ने विषयमा म जानकारी दिनु गइरहेको छु। ध्यानपूर्वक हेर्नुस् ल। यता चाहिँ हेर्न सक्नुहुन्छ यहाँ ट्राफिक सोर्स टाइप्स भन्ने छ। ट्राफिक सोर्स टाइपमा के भन्दाखेरि यहाँ आई बटन छ। आई बटनमा हेर्न सक्नुहुन्छ तपाईको आइडी चाहिँ डिफ्रेज भएको छ कि छैन, डिफ्रेज किन भएको, यदि भएको छैन भने किन तपाईको फलोअर्स बढेको छैन, यदि डिफ्रेज भएको छ भने कसरी भएको छ भन्ने विषयमा जानकारी दिनु गएको छु। ध्यानपूर्वक सुन्नु होला। यो आई बटनमा क्लिक गर्नु होला। आई बटनमा क्लिक गरिसकेपछि ट्राफिक सोर्स टाइप्सको आई बटनमा क्लिक गर्दा यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईको चाहिँ के त भन्दाखेरि टिकटक आइडी डिफ्रिज भएको छ कि छैन यसरी पत्ता लगाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ फर यु भन्ने छ हैन, फर यु अनि पर्सनल प्रोफाइल, फलोइङ, साउन्ड, सर्च र ह्याशट्याग हैन, यी 6वटा बुदा छन्। यो 6वटा बुदा चाहिँ तपाईको चाहिँ टिकटकमा र तपाईको चाहिँ भिडियोमा जसरी मैले सिकाएको छु यो चीजहरु छैन भने यो बुदाहरु चाहिँ 6 को ठाउँमा 5 वटा मात्रै, 6 को ठाउँमा 4 वटा मात्रै यदि यो मिसिङ भएको छ भने तपाईको आइडी के हो भन्दा 100 को 100% के भएको हुन्छ, डिफ्रिज भएको हुन्छ। फर युमा गएको छ कि छैन यता हेर्न सक्नुहुन्छ, फर यु छ कि छैन त्यसमा हेर्न सक्नुहुन्छ र पर्सनल प्रोफाइल हेर्न सक्नुहुन्छ, फलोइङ हेर्न सक्नुहुन्छ, साउन्ड। यो तपाईको यदि कुनै पनि तपाईको चाहिँ टिकटकको आइडीमा चाहिँ के त भन्दाखेरि यदि यो छैन भने यो चाहिँ बुदाहरु 6वटा बुदा छैन भने तपाईको आइडी के हुन्छ, टिकटक के भएको हुन्छ, डिफ्रिज भएको हुन्छ। त्यसकारणले गर्दाखेरि यो के भन्दाखेरि अब डिफ्रिज भएको हुन्छ। यदि यो छँदै छ भने अब यो छँदैछ तर तैपनि 6वटा बुदा छँदैछ, मेरो ट्राफिक सोर्समा टाइपहरु सबै छँदैछ तैपनि मेरो चाहिँ फलोअर्स बढ्दैन, भ्युअर्स बढ्दैन भनेपछि किन बढ्दैन त भन्दाखेरि अब तपाईहरुले के गर्नु भन्दा अच्छा एकदमै राम्रो खालको के भन्दाखेरि कोटेसनहरु, राम्रो के भन्दा तपाईको के टपिक्सहरु र तपाईको के हेडलाइनहरु राम्रो राख्नु पर्यो र अलिकति भिडियोहरु बनाउँदाखेरि पनि एकदम क्वालिटी र राम्रो तरिकाले त्यो गुड बनाउनु पर्यो। 100% तपाईको भ्युअर्स लाखौं हजारौंमा 100% के हुन्छ बढ्ने गर्छ। अब तपाईको यदि डिफ्रिज नहुँदै पनि तपाईको भ्युअर्स बढेको छ भने त्यसको के कारणले गर्दा हो, मेन समस्या के रहेछ त भन्दाखेरि तपाईको के त भन्दाखेरि हेडलाइनहरु देखि लिएर तपाईको के त भन्दाखेरि कोटेसनहरु एकदम बेस्ट राख्नु पर्यो हैन, र तपाईको भिडियो पनि अलि के बनाउनु पर्यो, स्मार्ट बनाउनु पर्यो। 100% तपाईको के त भन्दाखेरि रातारात भाइरल हुन्छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि मुनि छ अडियन्स ट्युटोरियल्स भन्छ, यता छ हेर्न सक्नुहुन्छ। यो अडियन्समा के गर्ने आई बटनमा क्लिक गर्नुस्। आई बटनमा क्लिक गरिसकेपछि यता हेर्न सक्नुहुन्छ यहाँ रिच्ड अडियन्स छ, यहाँ चाहिँ त्यसै अडियन्स ट्युटोरियल्स छ, टेरिटर्स छ। अब यहाँ चाहिँ के त भन्दाखेरि तपाईको के त अडियन्स टेरिटर्स रिच भन्ने छ। यसमा के त भन्दाखेरि यता हेर्न सक्नुहुन्छ सबैभन्दा धेरै कुन देशले हेरिरहेको छ त तपाईको टिकटकको सबैभन्दा धेरै कुन देश हेरिरहेको छ भन्दाखेरि नेपाल लेखा छ। 98% ले मेरो के त भन्दाखेरि भिडियोहरु 98% के कोले हेरिरहेको छ,
नेपालले हेरेको छ र इजरायलले 2% मात्रै हेरेको छ। त्यसकारणले जसको चाहिँ जुन देशमा तपाईँले जुन ल्याङ्ग्वेज प्रयोग गरेर बनाउनु भएको छ त्यो देशमा चाहिँ सबैभन्दा धेरै तपाईँ के भइरहेको छ भन्दाखेरि नेपाल बाट बनाउनुहुन्छ या तपाईँ इन्डियाबाट बनाउनुहुन्छ या चाइनाबाट बनाउनुहुन्छ, जुन देशमा तपाईँलाई बसेर चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ र जुन भाषा प्रयोग गर्नुहुन्छ त्यो चाहिँ सबैभन्दा धेरै चाहिँ 90 भन्दा माथि चाहिँ तपाईँको छ भनेपछि डेफिनेटली तपाईँको के हुन्छ त रातारात भाइरल 100% हुन्छ। यो ग्यारेन्टी साथ दिन्छु मैले चाहिँ के त भन्दाखेरि 100% हुने गर्छ। यो चाहिँ एउटा 2020को के त भन्दाखेरि नयाँ ट्रिक्स हो। त्यसकारणले गर्दाखेरि म तपाईँलाई यो महत्त्वपूर्ण जानकारी दिएँ। यो चाहिँ टिकटक चलाउनेहरूको लागि महत्त्वपूर्ण विषयवस्तु पनि हो। यो तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अहिले सबैको के छ भन्दाखेरि सबैको के भइरहेको छ भन्दाखेरि सबैको सबैको चासो के छ भन्दाखेरि अहिले चाहिँ यो समयमा सबैको टिकटक चलाउनेहरूको जो जिज्ञासा के छ भनेपछि मेरो आइडीमा भ्युअर्स किन बढ्दैन, मेरो आइडीलाई किन फलोअर्स बढ्दैन, यही विषयमा चाहिँ के भन्दाखेरि सबैको चासो बढिरहेको छ। किन बढ्दैन त भन्दाखेरि तपाईँको सबैभन्दा पहिला तपाईँको आइडी के त डिफ्रेज भएको छ कि छैन, फर युजमा गएको छ कि छैन, तपाईँको आइडी डिफ्रेज भएको छ कि छैन, त्यो कसरी पत्ता लगाउने भन्ने विषयमा मैले जानकारी दिएँ। सबैभन्दा पहिला कहाँ जाने भनेको थिएँ मैले, 3 डटमा जाने। 3 डटमा के छ, यहाँ एनालिटिक्स छ, एनालिटिक्समा जाने। एनालिटिक्स गइसकेपछि यहाँ छ, यता हेर्न सक्नुहुन्छ ट्राफिक सोर्स टाइप्स भन्ने छ। ट्राफिक सोर्स टाइपमा यता चाहिँ 6वटा बुदा हुन्छ। यो 6वटा बुदामा तपाईँको यो सबैवटा छ भनेपछि तपाईँको के त भन्दाखेरि आइडी कदापि के भएको छैन, डिफ्रेज भएको छैन। त्यसकारणले गर्दा तपाईँले अब के गर्नु पर्यो, भ्युज बढाउनुको निमित्त, लाइक बढाउनुको निमित्त के गर्ने त भन्दाखेरि सक्दो तपाईँले के त भिडियोहरूमा चाहिँ के त भन्दाखेरि ट्याग्सहरू राम्रो ट्यागहरू राख्नु पऱ्यो, राम्रो ट्याग्सहरू हाल्नु पऱ्यो र तपाईँले हेडलाइन पनि राम्रो राख्नु पऱ्यो। त्यसकारणले गर्दा के हुन्छ त तपाईँको आइडी 100% के हुन्छ, एकदमै भाइरल हुने गर्छ। त्यसकारणले गर्दाखेरि मैले महत्त्वपूर्ण विषयमाथि जानकारी दिएको छु टिकटक चलाउनेहरूको लागि। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के गर्न चाहन्छु भने अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै भएको बेल आइकन पनि दबाइदिनु होला। त्यति मात्रै नभएर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।